अस्ट्रेलियामा ब्युटिफुल ल्यान्डस्केप्स र क्याङ्गुरुजको साथसाथै वर्ल्ड क्लास एजुकेसन सिस्टम पनि छ। यति मात्र नभई अस्ट्रेलियाको युनिभर्सिटिजहरू वर्ल्डकै टप ऱ्याङ्क्ड युनिभर्सिटिजहरूमा पढ्छन्। त्यसैले विश्वभरिको धेरै विद्यार्थीहरू यहाँ पढ्न प्रिफर गर्छन्। यही डाइभर्सिटीको कारणले गर्दाखेरि अस्ट्रेलियाको एजुकेसन जियोपोलिटिकली सिग्निफिकेन्ट मान्ने गरिन्छ। फरक देश र फरक कल्चरका विद्यार्थीहरू एउटै ठाउँमा मर्ज हुन्छन्। त्यो हुँदाखेरि आइडियाज, पर्सपेक्टिभ्स र एकअर्काको कल्चरको अन्डरस्ट्यान्डिङ पनि एक्सचेन्ज हुने गर्छ। एउटा पोइन्ट अफ भ्यूबाट हेर्दा यहाँको हरेक क्लासरुम्स मिनी युनाइटेड नेसन्सभन्दा कम छैन। इन्टरनेसनल स्टुडेन्ट्सलाई वेलकम गरेर अस्ट्रेलियाले धेरै देशहरूसँग राम्रो डिप्लोमेटिक रिलेसन्स बनाउन सकेको छ। यदि तपाईँ पनि अस्ट्रेलिया पढ्ने रहर र फरक कल्चरसँग एक्सपोज हुने अपर्च्युनिटी खोजिराख्नु भएको छ भने यही 25 अगस्तदेखि हुन गइरहेको